सिक्किममा मत बेच्ने प्रथा अब बन्द गरिनुपर्ने एसवाइएफको भनाई। चुनावमा सक्रिय बनेर संगठन अघि आउने। नामथाङ रातेपानी निर्वाचन क्षेत्रको रातेपानीमा एक जनसुनवाई कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय मतदाता दिवसको अवसरमा राज्यको नवगठित एक गैर सरकारी संगठन सिक्किमिस युथ फर रिफर्म्स नामक संस्थाले दिवसलाई पालन गर्दै जनचेतना कार्यक्रमको आयोजना गर्यो। कोभिड-19 को महामारीको नियमलाई अनुपालन गर्दै सम्पन्न कार्यक्रममा नयाँ मतदाताहरूलाई जनचेतना गराइएको थियो। कार्यक्रमलाई स्वागत सम्बोधन गर्दै दिवस दर्जीले संगठनको विषयमा जानकारी गराउनका साथै यो संगठन भनेको गैर राजनीतिक संगठन हो जसले चुनावको समय राज्यवासीलाई मतदाता बनेपछि चुनावको समय आफ्नो अधिकार बेचबिखान गर्ने प्रथा बन्द गर्नुपर्छ भन्ने हेतुले आम नागरिकहरूलाई जनचेतना गराउन यो संगठनको विस्तार गरेको बताउनु भएको छ। विशेष गरेर यो संगठनमा कुनै पनि राजनीतिक दलहरूले आफ्नो भोलिन्टियरी सदस्यता लिन सक्नेछन्, तर यस संगठनको नियम अनुसार निष्पक्ष रूपमा काम गरिनुपर्ने संगठनको संविधान रहेको बताउनु भएको छ। संगठनका प्रमुख स्रोतवक्ता जोयल गुरुङले जनचेतना गराउँदै सिक्किममा प्रजातन्त्र आएपछि सिक्किमवासीले प्रजातान्त्रिक प्रणालीमा भोट हाल्ने अधिकार पाएका हुन्, तर सिक्किममा धेरै मात्रामा भोट बेच्ने मतले प्रजातन्त्रको हनन भइरहेको बताउनुभयो। वर्तमान सिक्किमेली युवाहरूले बुझ्नुपर्ने कुरा यो छ कि पहिले आफू सिक्किमे हुन जरुरी बनेको छ। यद्यपि हामीले देश बेचेर राज्यमा प्रजातान्त्रिक हुनका लागि ल्याएको हो, त्यसैले हामी असल मतदान दिएर स्वच्छ नागरिक बन्नुपर्छ भन्ने विषयमा जानकारी गराएका थिए। कार्यक्रममा नयाँ मतदाताहरूलाई पनि भोटर कार्ड दिएर साँचो भारतीय नागरिक बन्नमा प्रोत्साहन गराएका थिए। संगठनको विशेष उद्देश्य के हो भन्ने नातामा सिक्किम न्यूज संवाददाता दीपक गुरुङसँगको थप जानकारी सहित हेर्नुहोस् यो रिपोर्ट। नमस्कार दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ सिक्किम न्यूज र अहिले पनि म नामथाङ रातेपानी क्षेत्र अन्तर्गत रातेपानीमा छु। यहाँको एक सिक्किमिस युथ रिफर्म नामक एक युवाको संगठनले आज 12औं राष्ट्रिय मतदाता दिवस मनाउनु गइरहेछ। मतदान दिवसमा विशेष गरेर उहाँहरूको भनाइ के कस्तो रहेको छ भन्ने कुरा आउनुहोस् हामी उहाँको सदस्यहरूदेखि सोझै जान्नेछौँ। सर्वप्रथम जोलज्यू, तपाईँलाई सिक्किम न्युजमा स्वागत छ। थ्याङ्क यू सो मच। र जस्तो पाराले आज तपाईँले यो भोटर दिवस मनाउनु हुँदैछ जसको थिम रहेको छ हेलो सिक्किम, र एउटा युवालाई इलेक्सन कमिसन अफ इन्डिया हुँदाहुँदै पनि एउटा युवालाई के जरुरत पर्यो जसमा चाहिँ यो यसको अवेरनेस कार्यक्रम दिनु? हेर्नुहोस्, अघि हामीले तपाईँलाई भनिसकेका छौँ। विशेष गरी इसिआईले पनि एकदमै काम गरिरहेछ, तर कतै न कतै जुन प्रकारको एवेरनेस, जुन प्रकारको आइडिया भनौँ, जुन प्रकारको नलेज सिक्किमिस को युवाहरूलाई हुनुपर्ने त्यो ज्ञान नपाएको कारणले गर्दाखेरि आज कता न कता भोटिङ राइट्स चाहिँ डाइभर्ट भएर गइरहेछ। त्यही सन्दर्भमा हामी सिक्किमिस युथ फर रिफर्म्सले यो भोटिङ राइट्समा हामीले एकदमै काम गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। अनि यसरी हामी पनि भन्न चाहन्छौँ यो खालको प्रोग्राम चाहिँ अन्य प्रोग्राम जसरी गरिन्छ त्यस्तै प्रकारले ग्रासरुट रूपमा गएर गर्नुपर्छ भन्ने हामीले एकदमै जरुरी छ। अनि यो इम्पोर्टेन्स जस्तो हामीलाई लागेर चाहिँ हामी अगाडि सरेका छौँ र अन्य जातिहरूले पनि, अन्य एनजिओसहरूले यो प्रोग्रामलाई अगाडि सारे भने हाम्रो सिक्किममा एउटा हेल्थी पोलिटिक्स अनि एउटा के भनौँ एउटा कन्सियस भोट हुन्छ भन्ने हामीले पुरा आशा राखेका छौँ। तर दर्शकबिन, हामीले यहाँ जान्नुपर्ने कुरा यो छ कि सिक्किममा राजनीतिक महलमा आयो दिन महँगो हुँदै गइरहेको छ। एउटा सक्षम व्यक्तिले भोलिको दिन उम्मेदवार हुनु पर्यो भनेदेखि, निष्पक्ष उम्मेदवार हुनु पर्यो भनेदेखि झन् उसले त नपाउनै सक्ने, किनकि सिक्किममा राजनीतिक ओभरै महँगो भएर गएको छ। र यसमा चाहिँ तपाईँले कस्तो पाराले हेर्नुहुन्छ? किनभने गएको चुनावमा 2019 को चुनावमा पनि हामीले धेरै जस्तो उम्मेदवारहरूकोबाट पैसाहरू परेको देख्यौँ है, रक्सीहरू पुरा बाँडेको देख्यौँ। अनि यो चिजहरूमाथि चाहिँ तपाईँहरूले कस्तो पाराले काम ल्याउनुहुन्छ? यसमाथि कस्तो पाराले जनचेतना ल्याउन चाहनुहुन्छ? तपाईँले साह्रो राम्रो प्रश्न गर्नुभयो। हाम्रो एजेन्डा भनौँ, हाम्रो एम्स एन्ड अब्जेक्ट भन्ने नै यही हो। आज गएर के भइरहेछ भने बिकज अफ मसल पावर, मनी पावरको एकदमै दबदबा भएको कारणले गर्दाखेरि गाउँमा, समाजमा राम्रो राम्रो मान्छे पोलिटिक्सदेखि एक्सटिङ्स भएर गइरहेछ। र हामी जबसम्म सिक्किमको भोटर्समा कन्सियस आउँदैन तबसम्म राम्रो मान्छे प्रतिनिधि भएर आउँदैन जस्तो लागेर चाहिँ हामीले त्यही सन्दर्भमा अगाडि बढिरहेछौँ।
र विशेष गरेर यसमा इसिआई पनि हुन्छ है, जस्तै तपाईँहरूको एउटा सङ्गठन अगाडि बन्यो, एउटा युवा जमाको सङ्गठन आउनुभयो, भोलिको दिनमा इलेक्सन कमिसन अफ इन्डियाले जस्तो पाराले उनीहरूले यो चुनाव आयोजन गर्छ है, अनि त्यस्तो पारामा उहाँहरूको अब्जर्भर पनि आउँछ र तपाईँहरूको सङ्गठनको चाहिँ त्यस दिनहरूमा चुनावको बेलामा के कस्ता हात हुनुहुन्छ? हेर्नुहोस्, एसियाले सुरुवातदेखि नै यो क्षेत्रमा काम गरिरहेछ र हामी त त्यो समय नआउनुभन्दा अगाडि नै यदि हाम्रो मान्छेहरू चाहिँ कन्सियसमा आयो भने एसियालाई एकदमै हल्का आउनुपर्थ्यो। हेर्नुहोस्, एसियाले त्यो समयमा कोड अफ कन्डक्टको लागि एकदमै रेट हान्ने काम गरिरहेको हुन्छ, तर कतै न कतै गएर पैसा रक्सी पक्रिने कामहरू भइरहेको छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ इलेक्सनको त्यो 1 महिना अगाडि 3 दिन अगाडिको त्यो काम गर्नुभन्दा अगाडि चाहिँ हाम्रो त्यसै कारणले हेलो भोटर्स भनेर हाम्रो थिम रहेको छ र आजको यो तपाईँको 12 नेसनल भोटर्स डेको हामी यही सिक्किमको सम्पूर्ण भोटर्सहरूलाई यो सोसियल मिडियाको माध्यमबाट हामी उहाँहरूको दरवाजामा पुग्न चाहन्छौँ। हामी यही एपिल गर्न चाहन्छौँ, तपाईँहरूले पैसा नथापिदिनुहोस्, रक्सी नलिदिनुहोस्, आफ्नो मौलिक अधिकारलाई नभेदिनुहोस्। र कुरा आयो हाम्रो त्यो समयमा कस्तो पहल हुन्छ भन्ने, हाम्रो यो खालको एक्टिभिटिज बरकरार रहनेछ। हामी स्कुल्स भयो, तपाईँको जग्गा जग्गामा कलेजतिर भयो, स्कुल्स अनि गाउँतिर गएर हामी पनि भोलन्टरीली भोटिङ राइट्सको एवेरनेस गर्ने कार्यक्रम लिएर जाने हामीले निर्णय गरेछौँ र त्यसमा तपाईँहरू अझै यो विचार राम्रो भन्छ भने तपाईँहरू हामीसँग जोड्नुहोस्। अघि मैले भने त्यो मर्ने बेलामा दबाई खानुभन्दा चाहिँ अगाडि नै हामीले दबाई चाहिँ रेडी गरेको बेस्ट जस्तो लाग्छ। तर म तपाईँलाई एउटा स्मरण गर्न चाहन्छु कि सिक्किममा जनता नै त्यस्तो भएको कतै न कतै हामीलाई त्यो फिल हुन्छ, किनकि जनताले जब चुनावको बदलीमा एउटा भोटर्सको भोट दिनुको बदलीमा चाहिँ उहाँहरूले काहीँ न काहीँ पैसासँग समातेर रक्सीसँग समातेर यसरी ल्याएको त निकै लामो सालदेखि यसरी एउटा ट्रेन्डिङ चल्दै आएर छ, कल्चर चलिरहेछ। विशेष गरेर यो चिजलाई रोक्नु परेमा के गर्नुहुन्छ? हेर्नुहोस्, अघि पनि हामीले भनिसकेका छौँ, यो चाहिँ ल्याक अफ अन्डरस्ट्यान्डिङ अफ भोटिङ राइट्स। मैले अघि पनि तपाईँलाई भनिसकेको छु, हाम्रो मान्छेले चाहिँ यो मौलिक अधिकार चाहिँ नबुझेको कारणले गर्दाखेरि आफ्नो वर्गले त्यस्तो प्रकारले प्रयोग गरिरहेछ। मैले अघि भने च्यादर, हेर्नुहोस् यसमा अलिक म समय लिन्छु तपाईँलाई। च्यादर भयो, कुकर, काम, डिपुटेसन इत्यादिमा उहाँले लिँदैछ। हेर्नुहोस् है, अनि त्यसले गर्दा चाहिँ उहाँहरू आज वञ्चित गइरहेको छ। र म के भन्न चाहन्छु भने, हेर्नुहोस् है, यो त सबै कुरा स्किम्स हो। हेर्नुहोस् है, आज भण्डारी साहबले पनि च्यादर बाँड्नु भएको, चामलिङ साहबले पनि च्यादर बाँड्नु भयो, वर्तमान सरकारले पनि बाँड्नु भएको। वर्तमान सरकारले पनि घर बनाइरहेको छ भने भूतपूर्व सरकारले पनि 5 लाख घरदेखि मोडल हाउसदेखि 5 लाख घरलाई तपाईँको 12 लाख बनायो, 12 लाख घरलाई 17,51,000। यो चाहिँ पोलिसी हो, हामीले उहाँहरूको एउटा पार्टीको एउटा पोलिसी मात्रै हो। यसमा हामीले भोट लाउनु भएन, हामीले चाहिँ विकासको लागि लाउनु पऱ्यो है। जस्तै फर इक्जाम्पल म तपाईँलाई भनिरहेछु, तपाईँ हाम्रो गल्ती के हुँदैछ भने, जस्तै एउटा ब्रिज बनाउनु छ हाम्रो है, पुल बनाउनु छ, त्यो म इन्डिभिजुअली गर्न सक्दिनँ, हाम्रो साथीहरूले इन्डिभिजुअली गर्न सक्नुहुन्न, त्यो चाहिँ सरकारले गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि आज गएर चाहिँ एउटा राइट मान्छेलाई त्यो ब्रिज बनाउनु लागि चाहिँ एउटा हामीले सेलेक्टेड गरेर सही मान्छेलाई पठाएर चाहिँ सदनमा गएर त्यो ब्रिज जब आउँछ, त्यो चाहिँ हाम्रो वर्तमान युवाहरूको लागि, वर्तमान जातिहरूको लागि हुन्छ, आउँदो हजारौँ पुस्ताको लागि बनेर जान्छ। त्यो माथि चाहिँ भारतको संविधानले योगदान गरून् भनेर चाहिँ हामीलाई इसिआईले अर्थात् भारतको कन्स्टिट्युसनले हामीलाई यो भोटिङ राइट्स दिएको छ। म यही तपाईँलाई एपिल गर्न चाहन्छु। र फेरि यता उम्मेदवारले कुनै पनि पार्टीको होस्, उम्मेदवारले बिना पैसामा त उसले आफूले क्याम्पेन कसरी गर्नुपर्छ भन्ने कुरा पनि प्रश्न आउँछ होइन। अनि सडन उसलाई पनि त खर्च लाग्छ, त्यो त अलिकति इसिआईले पनि उहाँलाई छुट दिएको हुन्छ कि यति बाइदेखि यति पैसासम्म उहाँहरूले आफ्नो चुनावमा खर्च गरेर, जस्तो लिएर गाडी घोडाको कुराहरू हुन्छ होइन, त्यसमा इसिआईले छुट दिएको छ भनेदेखि चाहिँ, अनि फेरि तपाईँहरूले यो भन्नुहुन्छ फेरि बेसी पैसा पनि चलाउनु राम्रो होइन भन्नुहुन्छ, यसमा चाहिँ कस्तो पाराले जस्टिफाई गर्नुहुन्छ यो कुरालाई? हेर्नुहोस्, हाम्रो भनाइ यो छ, पार्टी चल्नुको लागि एबिसिडी जो पनि पार्टी हो उनीहरूलाई पार्टी चल्नुको लागि पैसा चाहिन्छ, नम्बर 1 कुरा हो। र तर हाम्रो भनाइ चाहिँ के हो भने, जबसम्म लेस एक्सपेन्डिचरमा त्यहाँ इसिआईले पनि एउटा मार्जिन राखिदिएको छ, त्यहाँदेखि बेसी हुनु चाहिँ भएन। तर आजको डेटमा तपाईँलाई थाहा छ कति बेसी एक्सपेन्डिचर इलेक्सन बढेर गएको छ है, यो कुरा हामीले ख्याल राख्नु पऱ्यो। र नम्बर 2 मा अघि आउँदै थियो पार्टी चल्नुको लागि, अब जस्तै माथिल्लो घरको काइलाले चाहिँ जमिन बेचेर सखाको पार्टी, त्यो सखाको नेताले पैसा दिएकोले चाहिँ त्यो पार्टीले चाहिँ तपाईँको
तपाईँको कल्याण तपाईँको विकास हुनेवाला छैन। तपाईँले यहाँ बुझ्नु हुँदैछ नि। त्यसले गर्दा हामीले चाहिँ कसरी हुन्छ आफ्नो पार्टीलाई, हामी एबिसिटी यहाँ साथीहरू हामी सबै छौँ, आफ्नो आफ्नो पार्टीलाई, विशेष गरी सिक्किमको युवा जनलाई यो भन्न चाहन्छु, आफ्नो आफ्नो पार्टीलाई हामीलाई केही 10 रुपियाँ 100 रुपियाँ 1000 रुपियाँ सकाएर त्यो पार्टीलाई हामीलाई अडन दियो भने चाहिँ तब चाहिँ गएर नेताले पनि सोचेको समाज, सोचेको सिक्किम बनाउन सक्छ। तर उहाँहरूबाट हामीले अगाडि नै धेरै खर्च गराएको छौँ भने नेताले पनि आफ्नो दर्शन र भिजनलाई बिर्सेर गलत बाटोतिर लाग्नु सिर्जना भएको कारण चाहिँ यो कारण पनि हो। धन्यवाद तपाईँको बहुमूल्य समय सिक्किम न्युजसँग साझा गरिदिनु भएकोमा। हुन्छ, थ्याङ्क यू सो मच। र दर्शकबिन तपाईँले हेरिहाल्नुभयो र सुनिहाल्नुभयो कि सिक्किममा अहिले धेरै जस्तो युवाहरू भोटर्स राइटमाथि अधिकार के हो भन्ने कुरा लिएर अगाडि आइरहेको छ। यद्यपि चुनावमा उहाँहरूले यस्तै पाराले एक्टिभली काम गर्यो भने सायदै सिक्किममा एक दिन भ्रष्टाचार मुक्त हुनेवाला देखिन्छ। सिक्किम न्युजको निम्ति नामथाङबाट दीपक गुरुङको रिपोर्ट।